अघिको लाइभ अडियोमा थोरै समस्या देखा परेको कारणले गर्दा म फेरि लाइभ लिएर आइसकेको छु। अघिको लागि म एकदम क्षमा प्रार्थी छु। हामीहरू अघि म एकपटक मरेको थिएँ कुशल कणेल चितवनबाट पठाउनु भएको आख्यान पढ्दै थियौँ। त्यसैलाई म निरन्तरता दिँदै जान्छु। यही क्रममा मलाई थाहा भयो यो ठाउँमा सबै कुरा पाइन्छ, प्रेम पनि बिग्छ, केही कुराको कमी छैन यहाँ। सबैलाई बुझेर मेरो जवानीले प्रेमको माग राखेर मेरो मनसँगै हडताल गर्यो। आफ्नो जायज माग हृदय समक्ष राख्यो। माग पुरा नभए स्नायुहरूले समेत मौसमी हडताल गर्ने चेतावनी गरे। मानौ यो मेरो हडताल, मानौ या हडताल एउटा बच्चाले आफ्नो माग पुरा नहुँदा आमालाई दिएको चुनौती जस्तै थियो। के लाग्छ, म मनसँग घुँडा टेक्न पुगेँ। यहाँ यस्तो भएको भए गरिब जनताको मागलाई डन्डा र बन्दुकले दबाउने थिएँ। शान्ति शान्ति भन्दै जनताको छातीमा गोली ठोक्ने थिएँ। भोक लाग्यो भन्दैमा कहिले भोक नलाग्ने अचुक औषधि दिने थिएँ। तर त्यो त मन थियो प्रेमलाई फाँसीलाई चढाउन नमान्ने। म तानाशाही हिटलर रहेको संसारमा जन्मिएर पनि मेरो आत्मामा हिटलरको माया लागेन। यही एक गल्ती भयो, सच्याउन नमिल्ने भुल भयो। अब उनीसँग छुट्टिएर अर्को भुल गर्न नसक्ने अवस्था थियो। त्यस्तो आश ममा थिएन। मैले अरूलाई धेरै मन पराएँ, कति भने त्यति धेरै म आफूलाई पनि मन पराउन थिएँ। मलाई स्वर्गको एक टुक्रा हाम्रो भागमा परे झैँ लाग्यो र हामी त्यसलाई उपभोग गरिरहेका थियौँ। जिन्दगीका स्वर्णिम सपना सजाइरहेका थियौँ। बाटोमा रुखबाट छुट्टिएर झरेका सुकेका पातहरूले आफ्नो स्पेस विस्तार गर्दै थिए। बाटोमा एक आपसमा जोडी बाहेक केही देखिन्थेन। प्यारको प्यासले दुवैलाई मदिराले झैँ लट्ठाउँदै थियो। इच्छालाई रोक्ने कुनै तगारो छैन। यसै बिचमा उनी मुस्कुराउँदै मलाई सोध्थिन्, यदि म तिम्रो हुन सकिनँ भने के गर्छौ फुच्चे? म धेरै बेरसम्म मौन बसिरहेँ। कर्कलाको पातमा छचल्किरहेका पानीका थोपा चाहिँ पानीका ससाना दाना मेरा आँखामा निस्किँदै र बिलाउँदै गर्न थाले। मेरा ओठहरू धेरै बेरसम्म काँपिरहे। केही वाक्य नै निस्किएन। बिचबिचमा नै भूकम्पका पराकम्पन आए जस्तो हुन्थ्यो र अचानक पृथ्वी भाँसिए जस्तो हुन्थ्यो। आफ्नो जीवनको अधुरो पाना र गहिरो विषद आँखामा तैरिरहे झैँ लाग्थ्यो। म उनको मनभित्र जेलिएको गाँठो फुकोस् भन्ने चाहन्थेँ। मेरो आँखा फेरि चम्कन्छन्। आँखाका डिलबाट ससाना दाना फुत्त गालातिर झर्छन्। मलाई आँखाबाट झर्दै गरेका आँसुको हेक्का रहेन। मैले पत्याउनै सकिनँ। कसैले गरे पनि विश्वासै भएन। नभन्दै उनी अर्कैकी हुन लागिन् होलिन्। यस्तो समाचार सुन्ने बित्तिकै मलाई यस्तो महसुस भइरहेको थियो कि म हजारौँ टन बोझ तल दबिरहेको छु। यति धेरै बोझ उठाउने शक्ति ममा थिएन। पछि ठुलो धोका मलाई यसरी होला भन्ने कहिल्यै सपनामा पनि सोचेको थिइनँ। अब मेरो जीवनको समय एकदम नजिक आइसकेको थियो। केही दिनपछि म एकदम नराम्रो सपना देख्न थालेँ। मलाई आफैलाई लाग्न थाल्यो कि म बिरामी परेको छु। मलाई आमा बुवाले पनि के भयो भन्नुहुन्थ्यो। मैले भने मलाई भिन्न भिन्न पोल्छ, मलाई भित्रभित्र पोल्छ। सामान्य औषधि खान दिनुभयो र सोध्नुभयो कस्तो छ अहिले। पोल्छ, भित्रभित्रै पोल्छ। यो आँसुको घाउ हो र छातीमा चोटै छ। छातीमा चोटै चोट छ। मलाई सही नसक्नुभयो। खाटमा मडारिएर मैले भने, पोल्यो, मेरो छाती पोल्यो, प्लिज मम्मी, म सहन सकिनँ। आई गट पेन इन माई चेस्ट, प्लिज किल मी, आई वान्ट टु डाई। म मेरो मृत्यु पत्रमा हस्ताक्षर गरिदिन्छु। मम्मीले भन्नुभयो, उस्तो कसरी हुन्छ, आँसुको पनि घाउ हुन्छ। मम्मी, तपाईँ यो केही देख्नु हुँदैन। तर यी सब मसँग त्यही नदेखिने घाउ छ। सायद अब म कहिले निको हुन्न, कहिल्यै निको हुन सक्दिनँ। हरेक रातभन्दा फरक गरी ऊ मसँग धेरै बेर फोनमा कुरा गरी सायद उसले मलाई छोडेर जाने अघिल्लो रात हुनुपर्छ। पहिलोपटक मेरो छाती त्यही रात पोलेको थियो। नमिठो अनुभव हुने गरी चस्किएको थियो। म बोल्न नसक्ने भएको थिएँ। समाप्त। विश्रामपछि रोशनी थपलियाको अङ्ग्रेजी भाषामा लेखिएको रेप।
अब तपाईँहरूको लागि रेप। रोशनी थपलिया, उहाँ नुवाकोट बसोबास गर्नुहुन्छ र उहाँ हाल काठमाडौँमा हुनुहुन्छ। उहाँद्वारा लिखित अङ्ग्रेजी भाषामा रेप। बलात्कार। बलात्कार साँच्चै नै ठुलो सजाय हो प्रकृतिको भन्दा पनि मानवहरूले गर्ने अपराधको सजाय हो बलात्कार। बलात्कारको विषयमा रोशनीले लेख्नुभएको छ। रोशनी सृजनशील समाज नेपालकी सक्रिय सदस्य हुन्। हजुरहरूको लागि डियर मम, आई वाज रेप्ड। माई रेप इज अ कमन स्टोरी, एक्चुअली इज अ एभ्रीडे स्टोरी. It's the story of so many women. I said no, and I said no again. But I was totally helpless. And he took advantage of me. I was so afraid and guilty, thinking it was my fault. So I have kept in a secret. Because how do I possibly say, Mom, I was raped? Mom, I was raped. It takes years to recover from rape. It takes long to heal your pain. It takes years to claw your way from darkness back to light, to reach back from victimhood to survivorhood. It's hard, it's frightening. It's dark night and flashbacks and bad dreams. You woke up screaming. You don't want to be tossed. You get triggered. Sometimes you just want to scream, escape out from this world and perhaps die. Mom, I don't know how to tell you that. I was raped, but I am telling you now. I am telling you on behalf of all of us who cannot share that pain, who cannot find the words, who cannot look their mother in their face, and after the words, they long to say, Mom, I was raped. He held me down, even after I told him no. Yes, I was helpless. I said no and I said no, and he did it anyway. He was rough, he was harsh. I was scared. I was scared. I didn't want this to happen. No, Mom, never. I laid there until it was over. My eyes sought in the manner of rape victim since the world began. And when it was over, I took a shower. He drove me home. I was so ashamed. I felt so dirty. I feel dirty sometimes. Sometimes I still feel ashamed. And Mom, guess who was he? He was your own brother, Mom. He was your own brother. And I stand there now, ashamed again. I'm scared. I'm scared of your questions. I'm scared that you won't believe me and support your brother. Yes, Mom. You may cry, you may hug me, but you will ask me questions, things I don't want to answer you. You will ask me why I didn't report it. You will ask me, how can my brother do that? I'm telling the truth and many more. And I'm scared the questions may get deep and darker. What was I letting him to do? Why didn't I inform you? Was I planning to have sex with him? No mother wants to think their precious daughter, is sexually active. The same way no daughter wants to think about her mother getting laid. You will get sad and you will get mad and you will cry, and I am afraid I will end up comforting you instead of the other way around. There is no roadmap for this conversation. There is no guidebook, no lesson plan, no script to help me with this. It's all messy reaction and terrified emotion. But I want to tell you, you are important to me. This rape, this thing that happened to me, it is and always will be, unfortunately, a part of who I am. It will always be with me. It will not define me, but it will always longer. Mom, you always asked me why I am involved with National Sexual Violence Resource Center. Mom, you always asked me why I am involved with National Sexual Violence Resource Center. And I keep telling you that I am helping girls who are raped. How
am I supposed to tell you? Because that was me. Because I have experienced what they have experienced. Because I have been there and seeing my survivors, giving them the hope they need right now. And Mom, I want to learn from my darkness and lead myself to light. I want to secure many lives, although I'm involving in such organization and pretend to be strong, but actually I'm not. I'm ashamed of myself. I still feel so dirty, so guilty. Mom, I need you to heal my pain. I was raped and I want you to know because I love you. I don't want to keep the walls up anymore. I don't want to ignore things the way we do in our family. I want to stop pretending. Mom, I was raped. Please give me a hug and tell me everything okay. And tell me everything is okay. It's not really. Everything is not okay. But when you say everything is okay, I hope instead that I'm okay. I'm okay and I'm okay. It's that more than anything that I need from you. Please, Mom. Please tell me that I am okay. Please, Mom. Please tell me that I am okay. रोशनी थपलिया द्वारा लिखित यस रेप शीर्षकमा रहेको आख्यान भनौँ कि एउटा यथार्थ घटना भनौँ, यो हाम्रो समाजको एकदमै यथार्थ घटना हो। एउटा बलात्कार भएकी चेलीको आँसुलाई, बलात्कार भएकी चेलीको दर्दलाई एउटा महिलाले बाहेक अरूले लेख्न सक्दैन थियो, किताबमा उतार्न सक्दैन थियो, जुन उतार्ने रोशनीले एकदमै ठुलो र एक महान प्रयास गरिन्। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। यो पछि छ अन्तिम भेट नितेश अधिकारीद्वारा लिखित, यो केही क्षणको विश्रामपछि। कृपया कमेन्ट गर्दै जानुहोला। तपाईहरूको गीत, गजल, कविता, शायरी, कथा, आख्यान, प्रेम कहानी, यथार्थ घटनाहरू तथा अन्य केही साहित्यिक सामग्री तपाईहरूसँग छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुभयो भने हामी अहिले नै वाचन गर्छौँ र इनबक्स गर्नुभयो भनेदेखि हामीहरू भोलिको श्रृङ्खलामा वाचन गर्नेछौँ। यो साहित्यिक मनको लागि हो, साहित्यको कहर। त्यसैले साहित्यको कहर सुनिरहनु होला। केही क्षण विश्राम। अबको सामग्री नितेश अधिकारीद्वारा अन्तिम भेट। उहाँ स्थायी रूपमा दाङबाट हुनुहुन्छ, हाल काठमाडौँ। उहाँ इन्जिनियरिङ गर्दै हुनुहुन्छ र उहाँको यो लभ स्टोरी हो, प्रेम कहानी हो। अन्तिम भेट तपाईहरूको लागि। अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरिबस्छौ रे, मलाई माया गर्छौ रे। गाडीमा गीत बज्दै थियो, ढुङ्गेधाराबाट बागबजार जाँदै थिएँ, केही पानीका थोपाहरू आकाशबाट बर्सिरहेको थियो। राम्रो मानिस मर्दा पानी पर्छ रे, बसमा बसेको एकजना बुढा भन्दै थिए। सोचेँ सायद आज मेरा सपना मरिरहेका छन्। आफैलाई फेरि प्रत्युत्तर दिएँ, होइन, सपना त पहिल्यै मरिसकेका थिए। आज त ती बेभारिसे लासहरूको अन्त्येष्टि गर्न पो हिँडेको। धेरै सोच्न चाहेन, गीतमा ध्यान लगाउन खोजेँ। सानो नगर न याद, सानो बिग्रिसक्यो बात, सानो बुझाऊ आफ्नो मन, अब हुन्न भेटघाट। म पनि मनलाई बुझाउन खोजेँ। आज अन्तिम भेट हुँदै थियो हाम्रो। सायद यसपछि हाम्रो भेट हुने छैन। दुईजनाले सँगै नदेख्दासम्म हामी नजर लुकाउन खोज्नेछौँ।
अगाडि सिटका केटाहरू कुरा गर्दै थिए। अल्मोडा त गीत चोर थियो नै, कालीप्रसादले पनि गीत चोर्न लागे। सोच्न बाध्य बनायो, गीत नचोरेको भए हामीले यस्तो राम्रो गीत सुन्न पाउँदैनथ्यौँ। तर मानिसको काम नै भन्नु हो, उसले भन्छ नै। यो गीत प्लेलिस्टमा हुनेहरू पनि चोरेको गीत भन्दै सुनिरहेका छन्। तिमीहरूको जोडी त कस्तो युनिक छ, उदाहरणीय प्रेम भन्दै हामीलाई सुनाउने मानिसहरू आफू कुरा गर्दा कस्तो नमुना मान्छे भन्दै हिँड्दा रहेछन्। युनिकको नेपाली रूपान्तरण नमुना नै हुन्थ्यो, अर्थ एउटै भए पनि भाग फरक, हाउस र होम भने जस्तै। मानिसको काम नै भन्नु हो। सायद हाम्रो प्रेम युनिक थिएन, नमुना थियो। बालाजु आइपुग्यो। नयाँ कोटमा अलिकति धुलो लाग्यो। झ्याल बन्द गरेँ। वनस्थलीबाट चढेर साइडमा बसेकी बहिनीले आँखा तरी। सायद झ्याल बन्द गरेको मन परेन उसलाई। आलु, रिस उठाएको तिमीले? झ्याल खोल न, नेवानी सधैँ कराउँथे। तिमी झ्याल बाहिर छौ भने मात्रै म झ्याल खोल्छु, म किच्चिँदै भन्थे। उसको थेप्छो नाक फुल्थ्यो रिसाएर, नबोलै झै गर्थे। म अझै हाँसिदिन्थेँ उसलाई देखेर। ऊ मेरो हात तानेर टोक्दिन्थे। कुकुर, रिसाउँदै भन्थे। तिमीबाट नै सिकेको, जिब्रो निकाल्दै गिज्याउँथे। केही क्षण नबोलेपछि टाउको हात तानी चुम्थे, टोकेको हात तानी चुम्थे। म मुस्कुराइदिन्थेँ। आफ्नो हात उसको काँधमा राखी टाउको जोड्दै सुन्दर भविष्य कल्पिन थाल्थेँ। दादा, झ्याल खोल्नु न, कस्तो नसुनेको हो, साइडमा बसेकी बहिनीले भनिरहँदा बल्ल झल्याच्च बिउजिएँ। झ्याल खोलेँ। पानी अझै पनि परिरहेको थियो। झ्यालको डन्डीमा अड्किएको पानीको थोपा भुइँमा खस्यो। हाँसेँ। जति अड्किन खोजे पनि पानीको थोपा आखिर खस्छ नै, वा घाम लागेपछि सुकेर उठ्छ। सम्बन्ध पनि त्यस्तै हुँदो हो सायद, जति प्रयास गर्दा पनि आखिर बचाउन नसक्ने। तर होइन, मेरो प्रेम असफल भयो भन्दैमा प्रेमलाई नै कलङ्कित गर्नु त भएन नि। प्रेम आफैमा सुन्दर चिज हो, भावना हो। सुरु खुट्टे अनि लैन्चर हुँदै जम्मल आइपुग्यो। झरेँ, हेरेँ त्यो अरोमा क्याफेलाई। यहाँको फिस फिङ्गर्स टेस्ट गरेको छौ? अरोमा क्याफे देखाउँदै सोध्दै थियो। तिम्रो फिङ्गर्सभन्दा मिठो त छैन होला, हाँस्दै उडाउँथे उसलाई। यहाँको बेस्ट हो। बागबजार, पुतली सडक, एनएससी, सुन्दरा र बसन्तपुर मेरो एरिया हो। कहाँको के स्पेसल छ सब थाहा छ मलाई। नाक फुलाउँथे भने मानौ यहाँको डन नै उही हो। काठमाडौँ आएको 6 महिनाभन्दा बढी भइसक्दा पनि मलाई खासै थाहा थिएन ठाउँहरूको बारेमा। सायद बाहिर ननिस्किएर होला। उसको सङ्गतमा लागेर बाहिर निस्किन सिकेको थिएँ। फेल हुने विद्यार्थीलाई शिक्षकले सिकाए झैँ, अर्थात् जबरजस्ती गरेर भए पनि मलाई बाहिर लैजान्थे। अब गाडी कताबाट लाग्छ र यो ठाउँ कुन हो भन्ने बुझ्ने भइसकेको थिएँ। सर, के ल्याउँ? वेटर भन्दै थियो। मानिस अनि आवाज दुवै अलि मोटो थियो। फिस फिङ्गर्स, एउटा चिकन चिल्ली, बोनलेस। मैले मेनु हेर्न नपाउँदै भने म पनि फिस्सा हाँसेँ। वेटर गयो अर्डर लिएर। वाइफाई कनेक्ट गर न, आफ्नो मोबाइल चलाउँदै भनिरहेकी थिए। मोबाइल निकालेको मात्र के थिएँ, उसले तानिहाली। कनेक्ट गरेर मेसेन्जर हेर्न लागि। उसको अनुहारको भाव चेन्ज भइसकेको थियो, मानव शिवको रौद्र रूप बाहिर निस्किने तर्खरमा थियो। तर रिसाइन। मोबाइल फिर्ता दिए, केही बोलिन। गीत बज्दै थियो, नितेश जङको हाम्रो नेपालमा। गीत नितेशको बज्दै थियो, तर बाजा नितेशको बजिरहेको थियो। मनमनै फिस्सा हाँसेँ आफ्नै जोकमा। तिमीलाई नितेश मन पर्दैन है? हाँस्दै सोधेँ। बोलिन। मोबाइलमा केही टाइप गर्दै थिएँ। वेटर आइपुग्यो। फिस फिङ्गर्स आयो। ल चाख्छु, अब तिम्रो फेभरेट कस्तो रहेछ? अलि जोकले बोलिरहेको थिएँ। वेटरले फर्किएर हेऱ्यो। ऊ अझै बोलिन। तिमीले नखाए म सबै खान्छु नि, फेरि थाहा छ नि, ट्याङ्कर हो म। हाँस्छु कि भनेर भने, तर असफल भएँ। खान लागेँ। ऊ पनि अलिकति खान लागे। खाइसकेर बाहिर आयौँ अनि जङ्गलको पुलमा पुग्दा ऊ सुक्क सुक्क गरिरहेको सुने। उसलाई अँगालोमा हालेँ। टाइटली हक गरेँ। झन् बेसरी रुन लागे। नरौ न भन्दा चुप गराइरहेको थिएँ। पुलका मानिसहरू हामीलाई नै हेरिरहेका थिए, जज गरिरहेका थिए भनौँ न। मलाई छोड्ने विचार गर्दैछौ है? रुन्चे शर्मा भनिरहेकी थिए। के भयो हौ? के भनिरहेको यस्तो? अझै बेसरी अँगाल्दै भनिरहेको थिएँ। तिमीभन्दा म जेठी छु भनेर तिमीलाई अक्वर्ड लाग्छ है? त्यही भएर अरू खोज्दैछौ फेसबुकमा। रुन कम गर्दै बोलिरहेकी थिए। पागल, योभन्दा बढी बोल्न चाहेन। साँच्ची भन न आलु, साँच्ची भन है आलु, छोडेर गइदिन्छु तिम्रो जिन्दगीबाट। यति भन्दै मलिन अनुहार गराएकी थिए। जान्छु भन्छु, मेरो यादहरूले छेक्दैनन् भने जाँदा हुन्छ। अलि रिसिँदैछु। भाग्य केसरी समापन हुन्छ। केही क्षण विश्राम।
अब भाग 2। बानी पार्छु नि, 21 दिनमा बानी पर्छ रे, सानो आवाजमा भन्छे। छोड्न सक्छौ? तिमीलाई पनि सजिलै जान दिन्छु जस्तो लाग्छ? हाँस्दै भने। तिम्रो एरियाको सबै स्पेसल चाख्छु अनि बल्ल छोड्ने सोचौँला। इत्रिँदै थपिरहेको थिएँ। अँगालोबाट बाहिर निस्की पेटमा चिमोट्न लागि। दुखेन, उसलाई हेर्दै मुस्कुराइरहेको थिएँ। एउटाले सताउँदा अर्कोले फकाए मात्रै न प्रेमको मिठास रहन्छ। उसको कम्मरमा हात लगी रत्नपार्कतिर लाग्यो। ऊ त्यहाँबाट बसन्तपुर गई अनि म चाहिँ बागबजार। अहिले पनि बागबजार जान लागेको थिएँ, तर पक्ड्नको लागि ऊ थिइन। पानी अझै पनि सिमसिम परिरहेको थियो। नयाँ कोडको चिन्ता लागेन। आफ्नो स्वास्थ्यको चिन्ता लाग्नु त उहिले छोडिसकेको थिएँ। भिज्दै बागबजार गइपुगेँ। आफ्नै ठाउँ आए जस्तो भयो। अगाडि बढ्दै जाँदा बागबजारले मलाई घिज्याइ लाग्यो। एक्लै जो हिँडिरहेको थिएँ आज। यहाँका गल्लीले समेत मेरो प्रेम देखेका थिए। एभरग्रिन गिफ्ट पसलमा आँखा अडियो। भित्र छिरेँ, गिफ्टहरू हेरेँ। एकपल्ट गोजीमा पनि हेरेँ। एउटा 1000 को नोट र 1-2वटा 150 का नोट कुच्चिएका थिए, कुचमुचिएका थिए। कति टाइटली हक गरेको क्या? तिम्रो गोजीमा कुचमुचिएका पैसा मात्रै कुचमुचिन्छु म। कति टाइटली हक गरेको क्या? तिम्रो गोजीको कुचमुचिएका पैसा चाहिँ कुचमुचिन्छु म। ऊ मतर्फ घुर्दै भनिरहेकी थिए। कहिले त मिलाएर राख्नु नि। अझै गाली गर्दै थपिरहेकी थिए। म फेरि पनि उसलाई अँगालोमा बाँधी बसिरहेको थिएँ। केही नबोली बस उसको आँखामा, उसको काँधमा टाउको राख्दै मुस्कुराइरहेको थिएँ। साँझ 6 बजिसकेको थियो। बसन्तपुरको फुच्चीको 11औं चिया पिइसकेपछि होस्टेल फर्किएँ। खाना खान मन लागेन। एकछिन सुतेँ। साँझको 8 बजेतिर गिफ्ट ऱ्यापरले ऱ्याप गरेको बट्टा झोलामा राखी बाहिर निस्केँ। बिहान 4 बजे पनि खाली नहुने रत्नपार्क पनि राति 9 बजेपछि खाली हुँदो रहेछ। बीच बाटोमा हिँडिरहेको थिएँ, मोबाइलको स्पिकर फुल भोल्युममा राखेर। गीत कुन बजिरहेको थियो सायद याद पनि भएन। सोच्नमा ध्यान पनि गएन। भद्रकाली मन्दिरको पुल चढ्न लाग्दा एउटी आइमाई त्यहीँ बसिरहेकी थिए। छड्के नजर लाएपछि डराई छिटो भागेँ। इज्जत बचाएर भनौँ न। सुन्धारा आइपुगेँ। हतार के थियो र मलाई? सुन्धाराभित्र छिरेँ। गेस्ट हाउस, होटल र दोहोरी साँझले भरिभराउ रहेछ सुन्धारा। आजसम्म सुन्धाराको मोमो मात्र स्पेसल होला भन्ने ठानेको थिएँ। सुन्धाराको नाइट लाइफ पनि रमाइलो हुँदो रहेछ। एउटा दोहोरी साँझको अलि पर रहेको बेन्चमा बसेँ। दोहोरी साँझको दोहोरी सुन्दै फेसबुक खोलेँ, पोस्ट गरिहालेँ। ठमेल त त्यसै बदनाम छ, असली नाइट लाइफ त सुन्धारामा पो हुँदो रहेछ। 11 बजिसकेको थियो। 1-2वटा दोहोरी साँझ बाहेक बाँकी सुन्धारा निदाइसकेको थियो। निदाउन भन्दा पनि बत्ती बन्द भइसकेको थियो। हिँडे बसन्तपुरतिर पुगेँ। बेन्च भेटियो बस्नलाई। चिसो बढिरहेको थियो। बसन्तपुरकी फुच्चीको चियाको माया लाग्यो। ब्यागबाट बिस्कुट निकालेँ। एउटा खाइन सक्दा एउटा कुकुर अगाडि आइपुग्यो। बाँकी रहेको सबै दिएँ। चलाउन खोजेँ तर खाइसकेर आफ्नो बाटो लाग्यो। उसले पनि सोच्यो होला सबै त जस्तो बेरोजगार हुन्छन् र। हाँसेँ। घडी टिक गर्दै 3, 2, 1 गर्दै 12 बज्यो। नेवारीलाई फोन लगाएँ, उठेन। फेरि लगाएँ, फेरि पनि उठेन। 7औं पटकमा बल्ल उठ्यो। सानु, ह्याप्पी बर्थडे टु यु। विश यु अ ब्युटिफुल लाइफ अहेड। निन्द्रामा थिए सायद ऊ। अरे निदायो कि के हो? ओइ नेवानी बोल न। विश गरेको नि, केही रिप्लाई छैन है? रिसाउँदै भने। केही त सुनेन मैले। कस्तो झ्यारझ्यार आएको? फेरि भन न। अलि टाठो आवाजमा भन्दै थिए। केही होइन, चिसो छ राम्ररी सुत्नु भनेर फोन गरेको, गुड नाइट यति भनेर फोन काटेँ। रिसाएको चाल पाउँछ कि उसले भन्दै उसको फोनको प्रतीक्षा गरेँ मैले र त्यहीँ बसिरहेँ। जाडो अति नै थियो। टोपी लगाएँ। हात ज्याकेटको गोजीमा राखेँ। इयरफोनमा गीत बज्दै थियो। ह्याप्पी बर्थडे टु यु। हाँसेँ। मेरो अवस्था त्यही मानिस जस्तो भएको थियो जोसँग 1000 रुपैयाँ हुँदाहुँदै पनि नसाटिएर भोकै रहनु पर्यो। अधिक प्रेम पनि गाह्रो हुँदो रहेछ। फोनको प्रतीक्षा गर्दा गर्दै निदाएछु। फोन बजिरहेको रहेछ। हेरेँ 15 मिस्ड कल्स। नेवानीको उठाएँ। ओ मिस्टर, उस नि गर्नु छैन है? रिसाउँदै भने। हाहा, यो बाहेक केही भन्न सकेन? मारिदिउँ? आज कता भेट्ने? हिजो रातिदेखि कुट्दैछु म तिम्रो घरको तलतिर। आउन मिल्छ भने तल आऊ, मिल्दैन भने बाल्कनीमा आऊ। जाडोले अलिकति काप्दै भनिरहेको थिएँ। केही बोलिन। ऊ फोन पनि काटिन। उसको घरको गेट खुल्यो। ऊ दौडिँदै मतर्फ आउँदै थिए। उसको पाइलाले जमिनमा होइन,
पियानोको सेता काला कीहरूमा हिँडे चाहिँ लागिरहेको थियो। केवल मैले सुन्ने सङ्गीत बजाउँदै म उसलाई अँगाल्नको लागि हात फैलाइरहेको थिएँ। ऊ आउन साथ मलाई पिट्न लागि अलिकति आँसु पनि देखिरहेको थिएँ। खुसीको या दुःखको छुट्याउनै सकेन। पागल छौ तिमी, रातभरि यहीँ बस्यौ? कुन इन्डियन मुभीले सिकायो यस्तो गर्न? आफ्नो हेल्थको केयर छैन? दिदीलाई मेसेज गरेर भनिदेऊ। प्रश्नको टोकरी ल्याएर राखिदिए। सधैँ मान्छे प्रेममा पर्छ र? पागल नै त हो प्रेममा पर्ने। बाँकी प्रश्नको उत्तर दिन जरुरी ठानेन। ऊ मेरो अँगालोमा आइरहेकी थिए। नर्थ फेसको ज्याकेटमा हक गर्दा फिल नै आउँदो रहेनछ। हाँस्दै भने। आलु रिसाउँदै भने, बाबा मामु हुनुहुँदैन आज, जाउँ माथि। आफै थपी। बेन्चमा राखेको झोला लिएर माथि गएँ। एकछिन पर्खाएर चिया लिएर आएँ। यति बिहान बसन्तपुरमा उही फुच्ची मात्रै छ। यो फुच्चीको चिया भए पनि खाऊ। हाँस्दै भनी, चियाभन्दा बढी न्यानो तिम्रो मायामा छ। उसलाई तानी काखमा राखेँ। भाग 2 यसरी सकिन्छ। केही क्षण विश्राम। भाग 3। जाडोले कालो भएका ओठ उसका क्याडबरी ओठसँग जोडिन पुगे। एकछिनसम्म छुट्न मानेनन्। ऊ उठेर चिया हातमा थमथमाई र आफू पनि पिउन लागि। ओठले दिनुपर्ने मिठास दिइसक्यो। चिया पनि खल्लो लाग्छ होला अब, चिच्चिँदै भने। ऊ पनि हाँसी। चिया पिउँदै ब्यागबाट फुल निकालेर दिएँ। ओइलाइसकेको थियो। बेबी, तिमी यो फुल जस्तै छौ, मनमोहक। यो फुल चाहिँ कुनै दिन तिमी पनि ओइलाउँछौ, म पनि ओइलाउँछु। सबैजना ओइलाउनै पर्छ। तर सानो, तिम्रो धड्कन धड्किरहुन्जेल, आँखाका दृष्टि रहन्जेल, दुईतर्फी सास रहन्जेल। तिम्रो खुसी कहिले नओइलाओस्। ह्याप्पी बर्थडे टु यु माई लभ। आई लभ यु सो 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 मच। आलु च्याप्प बेरी फेरि पनि। मुसुक्क मुस्कुराएँ। गिफ्ट नहेर्ने? ब्यागबाट बट्टा निकाल्दै भने। वेट, लेट मी गेट व्हाट इट मे बी। हस्, वाच दिएर के गर्नु? तिमीलाई समय दिन सकेन भने। सो फोटो फ्रेम? तिमीले मलाई मुटुमा कैद गरेर राखेकी छौ, फोटो फ्रेम किन दिनु? अर्कैको फोटो राख्यौ भने? हाँस्दै भने। देन व्हाट? अब त म खोल्छु। हस् हजुर, हजुरकै हो यो गिफ्ट। ऊ ऱ्यापर निकाल्दै थिए। कस्तो लाग्यो गिफ्ट? सोधिहालेँ। गिफ्ट दिनेवाला मान्छे चाहिँ राम्रो। गिफ्ट राम्रो लागेन? गिफ्ट पछाडि दिदीप्रति रिस उठ्यो। त्यस्तो भनेर मलाई जिस्काउँदै थिए। थाहा छ आलु तिमीलाई, जब तिम्रो 81 मुड चेन्ज हुन्छ नि, तिम्रो कान रातो हुन्छ। मन पर्यो हो तिम्रो गिफ्ट। इट्स प्रिटी। गोरो मान्छेको यस्तै हो, थाहा भइरहन्छ। तिमी जस्तो कालो हो र? उसलाई जिस्काउँदै भने। उसले वास्तै गरिन। मैले ल्याएको त्यो गिफ्ट चाहिँ उसलाई अति मन परेको थियो। साइडमा हार्ट सेपको भिन्न भिन्न आकारका थिए। अनि समुद्र रङको त्यो चाइम्सको बिचमा रहेको एउटा केटा अनि अर्को केटी थिए। यो चाहिँ तिमी अनि यो चाहिँ म। हस्, ऊ भन्दै थिए। हस् हजुर, यो बस्छ तिम्रो सबैभन्दा मनपर्ने ठाउँमा, तिम्रो मुटुमा। जिस्किन खोज्दै थिए। होइन पागल, बाल्कनीमा भनेको। उसको टाउकोमा प्याट्ट हानेर बाल्कनीमा झुन्डाउन लागे। आधाभन्दा बढी त यही ठाउँमा समय बित्छ हजुरको, त्यही भएर यहीँ राखिदिन्छु। मेरो अलिकति भए पनि याद आउँथ्यो कि हामी त्यो विन्ड चाइम्सले निकालेको धुन सुन्छौँ। मधुर ध्वनिसहित एकापसमा ठोकिन्छन्। हेर न आलु, उनीहरू एकापसमा जिस्किँदैछन्। अनि त्यो निस्किएको आवाज चाहिँ मलाई उनीहरूको प्रेमको ध्वनि चाहिँ लाग्छ। तिमीलाई के लाग्छ? ऊ एक स्वरले बोल्दै थिए। मलाई मेरी नेवारनीको माया लाग्छ, उसलाई उचाल्दै भन्छु। अनि उसको हातको चिया खान पनि मन लाग्छ। उसलाई तल झारेर भन्छु। ऊ हाँस्दै किचनतर्फ जान्छे। एक क्षण विश्राम।
गिफ्ट लानुहुन्छ सर? गिफ्ट पछाडि दिदी भन्छन्। विन्स साइम म हाँस्दै भन्छु। गिफ्ट प्याक गरेर अनि पैसा तिरेर त्यहाँबाट निस्किएँ। पद्मकन्या कलेज अगाडिका पानीपुरी बेच्ने दाइहरू ग्राहकको प्रतीक्षामा थिए। पानी परेर होला कोही आएका थिएनन्। छेउको दहीपुरीवाला दाइले सायद चिन्यो होला मलाई। मुसुक्क मुस्कुरायो। म मुस्कुराइनँ। महालक्ष्मी ब्याङ्केटको अगाडि थिएँ म। भित्र जान सकिरहेको थिइनँ। बागबजार बस्दा निम्तो नआए पनि कयौँ पटक फुल कन्फिडेन्सको साथ छिरेको हो त्यस ब्याङ्केटमा। तर आज निम्तो हुँदा पनि भित्र छिर्न सकिरहेको थिइनँ। जसरी तसरी भित्र छिरे। रङ्गीन माहौल। गाडीबाट राम्रा राम्रा मान्छे निस्किरहेका थिए। एक दिनको लागि राम्रो भएको फोटो निकालिरहेका थिए। कोही एउटा कुनामा जम्मा भई टिक टिक बनाइरहेका थिए। कोही चाहिँ इन्स्टाग्राममा बुरम्याङ गरिरहेका थिए। ब्याङ्केट हलको अगाडि दुलादुलैको फोटो देखेँ। मोबाइलको फ्रन्ट क्यामेरा खोलेर आफ्नो अनुहार हेरेँ। दुलाभन्दा त गोरु नै थिएँ। चित्त बुझाउँदै हाँसेँ आफै। सोफामा उसलाई देखेँ। कति राम्रै देखिए कि है, खुसी छे कोही भनिरहेको थियो। नर्भस छे, प्वाक्क बोलिहालेँ। कसले भनेको चाल पाएनन् सायद तिनीहरूले। वेटरले चिसो ल्यायो। मन चिसो पहिले नै थियो। खान मन लागेन। एउटा कुनामा गई बसेँ। मोबाइल खोलेँ। ब्याङ्केटको वाइफाई कनेक्ट गरेँ। स्लो थियो तर मलाई हतार थिएन। मेसेन्जर खोलेँ। एक हप्तादेखि मेसेन्जर खोलेको थिएँ तर कसैको रिप्लाई गरेको थिइनँ। आँखाले एउटै च्याटेड खोज्यो। भेटाए पनि पागल। आँखा गयो पनि त्यही अन्तिम मेसेजमा 14 मा आउँछौ भन्ने होप गरेको छु। होप टु सी यु डियर। अनायासै आएको फ्रेन्ड रिक्वेस्टले केही सोच्न नसक्ने बनायो। जब दिमागले हजारौँ कुरा सोध्छ तब पनि सोच्नै नसक्ने भइँदो रहेछ। अक्सर मनभरि कुरा थुपारेपछि हृदय अनि दिमाग दुवै भारी हुँदो रहेछ। उसकै थियो। सायद 1.5 वर्ष जति भएको थियो उसले ब्लक गरेको, बिना कुनै कारण। सायद उसका केही कारणहरू थिए। उसका सुख दुःख बुझ्ने म उसका कारणहरू बुझ्न सकेको थिइनँ। पुराना कुरा सम्झिन चाहेन। कन्फर्मको बटन थिचेँ। मेसेजमा आतुर थिएँ। मेसेन्जर खोलेँ। आँखा गयो ब्लक हुनुभन्दा अगाडिको मेसेजहरूमा। एक हप्ता नबोल्दैमा छोड्छु जस्तो लाग्छ। ओ हेलो। मोबाइल स्विच अफ हो कि ब्ल्याक लिस्ट हो? इट्स बिन अ मन्थ। इट्स डोन्ट निड यु। आई डोन्ट निड यु। आई निड द रिजल्ट्स। I didn't want to encounter the tomorrow. It's been 60 such tomorrows. Happy birthday to you. यसको तल थियो नीलो ब्याकग्राउन्डका सेता अक्षर। You can't reply to this conversation anymore. भाग 3 यसरी समापन हुन्छ। भाग 4। मेरो इगोको पर्खाल मैले लेख्न लागेको हाईको अघि आइदियो। मेसेज बक्समा लेखेको हाईलाई ब्ल्याक स्पेस दाबेर फिर्ता दिएँ। युट्युब खोलेँ। मान्ने अरोराको भजन बजाएर सुनेँ। करिब 1 महिनापछि अवेन्जर्स इन्ड गेमको आइरन म्यान मर्छ भन्ने स्पोइलर्स राखेको स्टोरीमा उसको रिप्लाई आयो। आई हेट यु। क्याप्टेन अमेरिका रिटायर भयो। अब नेक्स्ट क्याप्टेन अब फ्याल्कन हो। उसको फेभरेट क्याप्टेन हो भन्ने थाहा पाएर रिप्लाई गरेँ। आई हेट यु। आई हेट यु। त्यस बेला त कुनै मार्भल मुभिजको स्पोइल्स पनि दिएको थिएन। त्यति बेला चाहिँ किन हेट सोधिहालेँ। सिन गरेर छोडी रिप्लाई गरिनँ। मैले पनि वास्ता गरिनँ। बोर्ड्स थियो 2 दिनमा। श्रावण 13 मा रिजल्ट आयो बोर्ड्सको। नसोचे पनि 3.72 आयो। राति 12 बजे उसको मेसेज आयो।
Hey, it's 14th. Happy birthday. And congratulations for such wonderful GPA. खुसी थिएँ। रिजल्टले हो या उसको विसले थाहा थिएन। भाउ खान मन लाग्यो। रिप्लाई गरिनँ त्यस दिन। अर्को दिन बिहान रिप्लाई गरेँ। थ्याङ्क यू। पछाडि लभ इमोजी हाल्न मन थियो तर दिमागले मानेन। रिप्लाई गरेँ। नबोली बस्न मनले मानेन। धेरै प्रश्नहरूको उत्तर माग्नु थियो। यो सायद ऊ दिन चाहन्न थिए। सायद उत्तरले म आफैलाई दुखाउँछ भनेर पो हो कि। अहिले त बर्थडे याद रहेछ। पोहोर चाहिँ किन नगरेको? हाहा, त्यस्तो होइन। पोहोर बिर्सेकी थिएँ। बिर्सेको र याद गर्न नचाहेकोमा फरक हुन्छ होला होइन? याद गरेर आफैलाई किन दुखाउनु र दुखाउने बाटो आफूले किन खन्नु? पछि एक्कासी दुखाउनु भन्दा अहिलेदेखि नै दुःखको बानी पाल्नु ठिक होला। मान्छे एक दिन मर्छ भन्दैमा जन्मनसाथ मार्दिनु ठिक हो र? बाजाबाज भइरहेको थियो हामी बीच म्यासेजमा नै। कारणहरू अलिअलि बुझिरहेको थिएँ म। आफ्नो गाली नसोच्नु आलु। आई हेभ माई रिजन्स। गल्ती होइन, साँचो माया चिन्नको लागि भगवानले दोस्रो चान्स दिएका हुन्। हाँस्दै मेसेज गर्छु। माया साँचो नै थियो, बस परिस्थिति गलत भइदियो। होला म उसको कुरामा इन्ट्रेस्ट देखाइरहेको थिइनँ। म भन्दा माया गर्ने भेटिहाल्छन् नि। राम्रा पनि त्यहाँ जड्या घट्दैमा भट्टी कहाँ सुनसान हुन्छ र? आशाको किरण देखाउँदै थिए। हाहा, भेटिन्छन् होला नि। तिमी भन्दा राम्री पनि हजारौं छन्। तर हिमालयमा तपस्या गर्न जानु र 1 हप्ता घुम्न जानुमा फरक छ म्याडम। म कहिले सुनसान हुने छैन, तर एक्लो हुनेछु। उसको आशाको किरणलाई आफै निभाइदिएँ। जिन्दगी सोचेको जस्तो हुँदैन आलु। वी विल अलवेज बी गुड फ्रेन्ड्स। यो 1.5 सालमा आई मिस्ड शेयरिङ थिङ्स विथ यु। आई नो यु आर हर्ट, बट यु विल नो आई मेड अ राइट डिसिजन। सायद सम्झाएर थाकिसकेकी थिएँ। अब पढ्दै थिएँ, एउटा फोटो आयो। निमन्त्रणा प्रार्थी। पढेँ, अक्क न बक्क भएँ। सायद जिन्दगी फिल्म हुँदो हो त। यस पलमा खतरा ब्याकग्राउन्ड बस्थ्यो होला एउटा सेन्टी गीत। फेरि अर्को मेसेज आयो। 14मा आउँछौ भन्ने होप गरेको छु। होप टु सी यु देयर। रिप्लाई गरिनँ। गरौँ पनि कसरी? जाँदिन सोचेको थिएँ, तर उसलाई हेर्नु थियो। सायद अन्तिम पल्ट। रिप्लाई गरेँ। कङ्ग्रेचुलेसन्स। कुनाबाट उठेँ, उसको अघि गएँ। उसको मुहारको खुसी उड्यो। सायद आशा गरेकी थिइनँ म आउँछु भन्ने। उसलाई गिफ्ट दिएँ। थ्याङ्क यू पनि भन्न सकिनँ उसले। मुसुक्क हाँसेँ। धेरै भन्नु थियो, तर भने यति मात्रै। बी ह्याप्पी सधैँ। केटीहरू फोटो खिच्न आतुर थिए उसँग। ऊ खुसी थिए फोटोमा कैद हुनको लागि। सायद साँचो प्रेम होला। एउटा लाइन याद आयो। मेरे सीने में नहीं तो तेरे सीने में सही हो कहीं भी आग, लेकिन आग जल्नी चाहिए। प्रेमको आगोले उसलाई न्यानो दिइरहेको थियो, त मलाई प्रेमले केवल असहनीय रात मात्र दियो। तर खुसी थिएँ उसको लागि। म निस्किएँ। म बाहिर निस्कनु र जन्तीभित्र छिर्नु एकै समयमा भयो। समाप्त। आज हामीले अन्तर्यामी सागर निरौलाद्वारा लिखित, कुशल कँडेलद्वारा लिखित म एकपटक मरेको थिएँ, रोशनी थपलियाद्वारा लिखित रेप र नितेश अधिकारीद्वारा लिखित अन्तिम भेट वाचन गऱ्यौँ। तपाईहरुलाई सबैभन्दा राम्रो कुन लाग्यो त्यो कृपया कमेन्ट गर्नुहोला। हामी समय मिलाएर एकचोटि, महिनामा एकचोटि भिडियो, लाइभ भिडियोद्वारा तपाईहरुलाई मन परेको आख्यान, कविता, गजल वा जुनसुकै साहित्य सामग्री तपाईहरुलाई मन परेको छ, सबैभन्दा बढी रुचाइएका केही सामग्रीहरूलाई हामी भिडियो लाइभ मार्फत फेरि पनि वाचन गर्नेछौँ। र यदि तपाईहरु त्यो पढ्न चाहनुहुन्छ भने हाम्रो आस्लुन पेज लाइक गर्नुहोला। हाम्रो आस्लुन पेजमा नै यो लाइभ हुने भएको कारणले गर्दा आस्लुन पेज लाइक गर्नुहोला। हाम्रो सृजनशील समाज नेपालको ग्रुप छ, क्रिएटिभ सोसाइटी नेपाल आस्लुन भन्ने, सो ग्रुप जोइन गर्नुहोला र लाइक, कमेन्ट, शेयर गर्नुहोला हाम्रो पेज, ग्रुप र यो लाइभ अडियोलाई। आजको श्रृङ्खला यही सकिन्छ।
सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। भोलि 11 बजे फेरि नयाँ साहित्यिक सामग्री लिएर उपस्थित हुनेछु। अहिलेको लागि बिदा माग्छु। धन्यवाद।